हेलो गाइज नमस्ते नमस्ते कतै नमस्ते वेलकम टु माई च्यानल सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म सुँगुरको खुट्टाको रेसिपी बनाउँदैछु। अब हेर्नु होला तपाईहरूले मजाले है। यो चाहिँ मेरो मोली हो। नमस्ते गर्दै नमस्ते चाटेर मारौँ। यहाँ हेर्नु यहाँ यस्तो छ यो चुतुर पुतुर गर्छ। भर्खर बेबी पाएको छ यसले। कति दिन भयो 2-3 दिन भयो। अनि यहाँनिर राख्छु मैले यसलाई चाहिँ जाडो छ र हामीसँगै बस्छ। आज चाहिँ म सुँगुर पिगको खुट्टाको अचार बनाउँदैछु। यसमा चाहिँ मैले अघि ज्वानो मेथी अनि जिरा पड्काएको तेलमा अनि लसुन अदुवा हालेर फ्राई गर्दैछु। हेरौँ है अब। हेलो गाइज नमस्ते वेलकम टु माई च्यानल। आज चाहिँ मेरो भ्लग यो साइडको भोल्युमलाई मजाले गोर गरेर सुन्नु होला यो भन्ने चाहिँ को हो भनेर। यो चाहिँ प्याज अघि मैले भनेको थिएँ अनि यसपछि यो प्याज हालिदिन्छु। यो चाहिँ मेरो बहिनीले काटेको प्याज हो। किन चाहिँ कराइरहेको म त्यता हेर्नु अचार हो नि त अनि पिरो बनाउने यति मात्रै हालेको। यति मात्रै किन हालेको भने मेरो घरमा भाइहरूले धेरै पिरो खाँदैन त्यही भएर। अनि यो चाहिँ टमाटर नबनाउँ भन्दै थिएँ तर बनाउनु मन परेर बनाएको। मजाले हेरिदिनु है त। आज चाहिँ एकदमै जाडो छ क्या धरानमा 11 डिग्री भएको छ। अनि त्यही भएर आज खुट्टाको सुप भन्नाले नै ग्रेभी अचार खानु मन पर्यो पिरो। अनि मैले बनाएको सबैको लागि है त। मैले बेसार पनि अघि हालेँ अनि अब चाहिँ धुलो खोर्सानी हाल्छु अझै पिरो हुनको लागि। पिरो नै मिठो हुन्छ क्या अचार खुट्टाको चाहिँ। तपाईँहरूले खानुभएको छ छैन होइन रेसिपी हो यो चाहिँ मेरो भन्नाले पनि मेरै हो। मैले यो पकाएको आफ्नै उयोले। त्यो अघि नै मैले अगाडि तेलमा ल्वाङ सुकमेल पड्काएँ होइन त्यो ज्वानोहरूसँगै। अनि त्यसपछि चाहिँ मासु हालेर फ्राई गरेँ एकछिन। अनि फ्राई गरेपछि एकछिनमा सबै हालिदिँदा नि हुन्छ प्याज अदुवा लसुन होइन। त्यसो गर्दा नि हुन्छ है। तपाईँहरू त्यस्तै गर्नु। अनि चलाकै गर्नुपर्छ। एकदम जाडो छ है धरानमा चाहिँ आज। त्यही भएर कोट टोपी लगाइराखेको छु मैले। मेरो बहिनीले यहाँ मेरो बहिनीले कुट्छ अरे मलाई हेर्नु है कुट्छ अरे। यहाँ चाहिँ 1-2 जना सेक्दैछन्। गयो बुकुले हाँसेको अरे यो एप्पल जस्तो अनुहार भएको मान्छे हाँसेको अरे। मामुले सेकिदिएको अरे बेबोलाई। मामुले 11 डिग्री रहेछ आज। 11 डिग्री हङकङमा त 3.5 पुगिसक्यो अरे। ला हाम्रो भन्दा कस्तो जाडो रहेछ अन्त होइन रहेछ। लासे आयो भोलि छैन आएको। आउनु मान्दैन पो फेरि कुकुरहरुको बिरालोहरु बोकेर जाँदा मान्दैन के
कहाँ छोड्नु गएको जस्तो हुँदो रहेछ अरे अन्त हाम्रो पुन्टो हराएको नि कति 1 महिना हुनु लागिसक्यो लासे लिनु गएको आएकै छैन अहिले हो कि होइन तर हाम्रो बिरालो शनाखत गर्नु गएको छ हेर्न गएको छ केजमा राखेको छ अरे केजमा तल घरमा बिरालोलाई अन्त अनि रुकै छ अरे कति दिन भयो भन्दै थियो भाउजूले आइगयो अब छिटो यहाँ आएर बसे ए अनि हाम्रो घरमा नयाँ 3टा सदस्य आएको छ है भनिदिनु न मोलीको वाइटी स्नोई 2टा स्नोई छ अनि एउटा ब्ल्याक छ हाम्रो मोलीको बेबीहरू छ अहिले बेबी पनि देखाउँछु है म यहाँ बिजी छु र ब्याड न्युज त्यो बिरालो हाम्रो होइन रहेछ उनीहरूकै बिरालो रहेछ लासे आइपुग्यो हाम्रो पुन्टो हराएको 1 महिना भइसक्यो अनि यो चाहिँ जिराको धुलो हाल्छु अनि धनियाँको धुलो अनि अब केही गर्नु पर्दैन यसलाई चलायो एकछिन फ्राई गऱ्यो अनि त्यसपछि पानी लगायो अनि एकछिन उम्लिनु दियो अनि मटर लगायो काँचो मटर लगायो अनि एकछिन यहाँ हुँदैछ मसला चाहिँ अलिक पाक्नु दिनुपर्छ क्या नत्र बनाउँछ पानी लगायो नुन पनि अघि लगाएँ मैले हेर्नु यस्तो देखियो पाक्दैछ अब एकछिन यसलाई उम्लिनु दिने सबै मसलाहरू पाक्छ अनि मासुमा सोसिन्छ त्यति बेलसम्म उम्लिनु दिने कहाँ गयो मोलु त्यहाँ बस सिट गर उता गएर सिट गर त्यहाँ बस मोलु छ बिस्कुट खान्छ मोलुले हाम्रो मोलु हेर्नु है हाम्रो मोलुको बेबी छ ल त्यहाँ बस सिट गर पहिला बिस्कुट दिन्छु म मोलुलाई बस त्यहाँ बस ह्यान्डसेक गरिदेऊ न त ह्यान्डसेक गरिदेऊ गुड गर्ल ल सिट गरिदे ल 5 गरिदे 5 ल फेरि सिट गरिदे अब बिस्कुट दिन्न सिट गर पहिला सिट अब मलाई दङ्ग्याउने काम नगरे छिटो सिट गर छिटो न बिस्कुट दिन्छु ल सिट गर पहिला सिट गर ज्ञानी भएर कति ज्ञानी छ बच्चालाई पनि ज्ञानी बनाउनु पर्छ है ल अब के गर्छिस् ल जाडोले ननुहाएको नि कति भयो मोली ल ह्यान्डसेक गरिदे नि त होइन ल सिट गरेर जुवा गरिदे नि त सिट गरेर जुवा गर दुईटा हातले ज्ञानी छ है हाम्रो मोली ज्ञानी ल बिस्कुट पायो यहाँ जुवा गरिदे यहाँ बसेर भुइँसोरी जुवा गरिदे बसेर गुड गर ल अब जा बच्चाकोमा जा भित्र जा बच्चाकोमा जा अब भयो यता जा भित्र जा यसको बेबी यहाँ छ यहाँ मुनि छ कसरी देखाउनु म ल जा भित्र जा बच्चाकोमा जा आछि नछाड्नु 3टा बच्चा छ सुतिरहेछ किक्टा माया गरिदेऊ बस माया गरेर बस्यो त्यहाँ नानीले नकिच नानीलाई हेर्नु है बेबीहरू मोलीको कालो छ एउटा 2टा स्नोई छ खट्टा मुनि बस्ने अरे क्या यिनीहरू तातो भएर ल आमाको माया हेर मेरो कालेको बच्चाहरू लगाएँ अब यसलाई पानी हालेर
छोप्ने अनि पाक्छ लै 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 यो सुत्नै सुत्दैन यसरी सुताउनु पर्छ यसलाई हेर्नुहोस् लै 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 ओ मा गुटुरु लभ हु इज देयर मोली इज देयर ओ मोलु where are you here no यसले सुसु गर्छ होला नि बस न मोलु चाहिँ के अब यसले जुन छिटो खेदाउ न यसले सुसु गर्छ उ त्यहाँ हेर मोली आएर यहाँ बिदङ्स गर्दैछ कति भोक लाग्दो रहेछ अघि नै दिएको अहिले एकछिनमा खाना पाकेर दिन्छु भन्दैछु सुली गरेको छ यो चाहिँ सुत्नै सुत्दैन हेरेको हेरेछ एउटा यहाँ धन्दा गर्दैछ अब त्यसले पिठा खायो हेर्नु त दिदी टोइलेट पुछिरहेको त्यसलाई छिटो खेदाउनु न हौ त्यसलाई सुताउँछु यहाँ निन्द्राले भुस भइसक्यो ल हेर्नु उम्लिँदैछ अब चाहिँ यसलाई सबै हालेर गरिसकेँ अब चाहिँ यसलाई छोपेर 5 सिटी लाउने अनि ठ्याक्क अचार हाम्रो भयो आमालाई खसीको सुप सानो ताप लाएर 5 सिटी लाउने अनि मजाले फत्ता पाक्छ यी मासु हाम्रो पाक्यो अचार त्यति